नमस्कार यो अन्तर्वार्ता अनि म अरुण देव जोशी अहिले देश निर्वाचनको माहौलमा छ अहिले बिचमा यो चाडपर्वको मौसमले गर्दा निर्वाचनका गतिविधिहरू केही कम भएका जस्ता स्थिति देखिरहेका छन् तर यसपटकको निर्वाचनमा चाडपर्व आए पनि नआए पनि त्यति धेरै चहल पहल भएको जस्तो देखिएको छैन सायद निर्वाचन आचार संहिताका कुरा होलान् या दलहरू नै आफै पनि निर्वाचनमा जान तयार नभइसकेको अवस्था होला दलहरू बिच आफैमा दुविधा होला यी विभिन्न कुराहरूले गर्दा अहिले निर्वाचनको त्यति माहौल देखिएको छैन यो निर् चाडपर्वको बेलामा विशेष गरी निर्वाचनको माहौललाई प्रयोग गरिने विगतका अभ्यासहरू पनि यसपटक त्यति देखिएका छैनन् विशेष गरी नेपालको राजनीतिक दिशा के हुने र हाम्रो राजनीतिको दृष्टिकोण के भने यो अन्यओलका बिचमै अहिले निर्वाचन भइरहेको छ भने गठबन्धनको संस्कृतिका विरोधका समर्थनका कुराहरू पनि भइरहेका छन् भने त्यसै गरी वैकल्पिक शक्तिहरूसँगै स्वतन्त्र उम्मेदवारीका कुराहरू पनि यसपटक प्रशस्त देखिएका छन् र यसपटकको निर्वाचनलाई निकै रुचिका साथ हेरिएको छ सा राजनीतिक वर्गमा आज यिनै विषयहरूमा कुराकानी गर्न आज हामीले स्टेडियो निम्त्याएका छौँ राजनीतिक विश्लेषक तथा राजनीतिज्ञ वैकल्पिक धारको राजनीति गरिरहनु भएका एकजना व्यक्तित्व टम्बर कतिवटालाई नमस्ते स्वागत धन्यवाद तपाईँलाई मैले राजनीतिक विश्लेषक पनि भने हजुर आफै अब राजनीतिमा पनि लाग्नु भएको मान्छे होइन लामो समय राजनीति गर्नुभयो अहिले चाहिँ सायद नयाँ पार्टीको अभियानमा लागेको छु भन्ने तपाईँको अभिव्यक्तिहरू सुनिएको छ अहिले बिचमा चाहिँ अहिले सक्रिय त्यति भनौँ न होइन सक्रिय नै सक्रिय भए पनि कस्तो भयो भने हाम्रो अब राजनीतिमा रुचि र संलग्नता हुने भइगयो तर अब दलको हिसाबले हाम्रो आन्दोलन अथवा हाम्रो अभियान चाहिँ एक किसिमको दुर्घटनामा आयो होइन विशेष गरी हामीले नयाँ शक्ति पार्टी नेपाल हुँदै त्रिहत्तर सालमा चाहिँ डक्टर बाबुराम भट्टराईको नेतृत्वमा चाहिँ एउटा नयाँ वैकल्पिक लोकतान्त्रिक दल बनाउने भनेर अभियान सुरु गरेका थियौँ र उहाँको नेतृत्वमा यो जसरी जसरी हिँड्दै हिँड्दै यो पार्टीको चुनाव चिन्ह पनि नलिने होइन पार्टीको समानुपातिक पार्टी सूची पनि नबुझाउने माओवादी केन्द्रकै चुनाव चिन्ह प्रयोग गरेर दुई चारजना मान्छे उठाउने भन्ने ठाउँमा पुग्यो त्यसपछि मैले त्यो समूहलाई चाहिँ छोड दिएँ कस्तो देखिए सर्टेन मान्छेहरूको व्यक्तिगत स्वार्थकलाई पार्टी पुरै विसर्जन गरेर कार्यकर्ता लथालिङ्ग पारेको का अब उहाँको दाबी के छ त्यो त उहाँले भन्दै जानु होला पार्टीमा काम गरेको एउटा मेरो विचारमा त मैले त्यो बाटोलाई अस्वीकार गरेर मैले ठिक नलागेर होइन र त्यसरी नेपालमा वैकल्पिक पार्टीको जन्म र विकास हुन पनि सक्दैन र वैकल्पिक राजनीतिको मान्यता र माओवाद भन्ने चिज चाहिँ एउटै हुँदा पनि होइन कम्युनिस्टै पनि फरक हो अथवा पुराना सबै दलहरू फरक हुन् होइन त्यसैले वैकल्पिक राजनीतिको एउटा प्रगतिशील लोकतान्त्रिक समावेशी र अग्रगामी दल निर्माणको प्रक्रिया चाहिँ यी पुराना विचारधारा र आन्दोलनहरूसँग जोडिएर त्यसको एउटा स्वतन्त्र अस्तित्व र पहिचान स्थापित हुन सक्दैन भन्ने लागेपछि अब त्यो मेरो आफ्नो वैचारिक लाइन पनि होइन त्यो मेरो बुझाइ पनि होइन त्यस्तो गर्नका लागि उहाँसँग म नयाँ शक्ति पार्टीमा आएको पनि थिएन भनेपछि त हाम्रो बाटो त प्रष्टैसँग छुटियो अब बाटो त छुटियो यस्तो बेलामा छुटियो कि हामीसँग अर्को दल दर्ता गरेर चुनावमा जाने अवसर पनि हामीसँग रहेन सबै अचानक भयो सोच होइन अब, अब यो केही न केही नैतिक प्रश्न राजनीतिक प्रश्न यी घटनाक्रमले डक्टर भट्टराईमाथि उठ्छन् यद्यपि मैले अलिक चर्को ढङ्गले नभनौँ तर इतिहासले उठाउँछ जनताले उठाउँछन् होइन र बौद्धिक वर्गले उठाउँछ र यसको उत्तर उहाँले कुनै न कुनै बेला दिनैपर्छ सा। कि सात वर्ष जुन मानिसहरूलाई उहाँले एउटा वैकल्पिक राजनीति भनेर रा। चाहिँ सँगै लिएर हिँड्नुभयो होइन अनि चुनावको मुखमा आएर मानिसहरूलाई अलपत्र पारेर होइन किन छोड्नुभयो होइन नेताले यसो गर्न पाइन्छ कि पाइँदैन होइन यो प्रश्नले मलाई लाग्छ उहाँलाई जिन्दगीभर लखेटिरहन्छ तर यो वैकल्पिक राजनीति भन्न चाहिँ जुन चाहिँ अब पुरातनवादी पनि भनिन्छ कतिपय बेला होइन जो चाहिँ लामो समयसम्म नेपालको सत्तामा नेपालको अब लोकतन्त्रको इतिहास चाहिँ त्यति लामो छैन पछिल्लोपल्ट गणतन्त्रको भनेपछि लामो समय सत्तामा रहेको भन्न पनि मिलेन होइन भर्खरै हामी दोस्रो निर्वाचनमा त छौँ होइन तर ती शक्तिहरूलाई चाहिँ प्रतिस्थापित गरेर तत्कालै अहिले वैकल्पिक शक्ति भनेर जसले लागेका छन् फेरि विभिन्न अलग अलग, अलग गुटहरू लागिरहेछन् होइन सबै आफूलाई वैकल्पिक शक्ति भन्छन् यो चाहिँ खासै के हो त वैकल्पिक शक्तिले कस्तो हुनुपर्छ यो जो जो हरेक चाहिँ एउटा तब्काहरू वैकल्पिक शक्ति भन्न आउने आउने अवस्था हो हरेक नयाँ वैकल्पिक होइन नयाँ भन्नाले कसैले कसैलाई राजनीति गर्न रहर लाग्यो कोही नयाँ व्यक्ति राजनीतिको मैदानमा आयो र उसले भन्यो म नै पुरानो दलहरूको विकल्प हो मलाई नै भोट देऊ भन्दैमा ऊ त्यो वैकल्पिक राजनीतिको अभियन्ता हो र उसले ठिक विकल्पको प्रस्तुति गरिरहेछ भनेर मान्न सकिँदैन जस्तो उदाहरणको लागि विवेकशील साझा भन्ने एउटा पार्टी आयो त्यसको मूल नेताको रूपमा रविन्द्रजी आउनुभयो उहाँ पत्रकार हुनुहुन्थ्यो चर्चित हुनुहुन्थ्यो होइन तर उहाँको विचार त आखिर के रहेछ त उहाँको विचार त पुरानै रहेछ राजावादी सम्वर्धनवादी लाइन रहेछ राप्रभा भन्ने पार्टी त पहिल्यैदेखि देशमा छँदै थियो नि तर मैले उदाहरण भनेको यो सुरुमा नै राजनीतिमा आउनुभयो स्वार्थ परक होइन त्यो त्यो मैले त्यही उदाहरण भनेको उहाँलाई मात्रै केन्द्रित गरेर म भन्दिनँ यो अरू हामी धेरै कलामा होइन होइन त्यस हुनाले अहिले आएर त के देखियो भने उहाँले पनि सात वर्ष फोकटमा मान्छेहरूलाई झुलाउनु भयो उहाँलाई सुरुमै राजावादी राप्रपा हुनुहुन्थ्यो अर्को पार्टी बनाएर नाटक गरिरहनु जरुरी नै थिएन होइन अब अहिले जानुभयो साथीभाइहरूलाई अलपत्र छोड्नु भयो अरूले गरिरहेका प्रयत्नहरूलाई पनि तपाईँको चाहिँ ब्याजित गरिदिने अथवा त्यसको विश्वसनीयता घटाइदिने गर्नुभयो त्यस्तै ते डाक्टर भट्टराईले पनि कि त तपाईँको माओवादी छोड्नै हुन्थेन र नयाँ शक्ति पार्टी बनाउने हुन्थेन कि त उहाँ फर्किनै हुन्थेन तर बाबुराम भट्टराई केसमा चाहिँ जति बेला उहाँले माओवादी पार्टी छोड्नुभयो त्यो बेला त उहाँको त्यति स्वार्थ केन्द्रित जस्तो देखिनु भएको थिएन किनभने उहाँ त शक्तिमा हुनुहुन्थ्यो एक प्रधानमन्त्री बनिसक्नु भएको थियो त्यो पार्टीमा फेरि शक्तिमा नै हुनुहुन्थ्यो होइन अब तपाईँ त सँगै सुरुवातदेखि नै उहाँसँग लाग्यो भएर त्यो चाहिँ कि उहाँको त्यो के स्वार्थी त्यस्तो केही देखिन्थ्यो कि तपाईँले के जेलो देख्नु भएको थियो कि अहिले आएर अहिले आएर कस्तो लाग्छ भने नि मलाई यो विषयमा बहस गर्नु पनि निरर्थक जस्तो लाग्छ हाम्रो लाइन पोलिटिकल सिक्ने त होइन भइसक्यो अब कस्तो पनि हुन्छ भने अलिकति कुलिङ पिरियड पनि चाहिन्छ कि जोसँग सङ्गत गरियो उसको बारेमा तुरन्तै प्रतिक्रियाहरू व्यक्त गर्दाखेरि होइन त्यो अलिकति राजनीतिक संस्कृतिको हिसाबले अलिक सहिष्णु राजनीतिक संस्कृति पनि हुँदैन होइन हाम्रो नेपालमा त्यो छ नि त होइन कुनै नकारात्मक प्रकृति प्रतिक्रिया भन्दा पनि जो चाहिँ थियो थियो कि थिएन कि याद मेरो विचारमा उहाँ थाक्नु भयो भन्ने लाग्छ उहाँले नयाँ शक्ति पार्टी खोलेर कुनै गल्ती गर्नुभएको थियो भन्ने मलाई लाग्दैन होइन हो त्यसले नयाँ शक्ति पार्टीले उठाएको विचार सिद्धान्त एजेन्डाहरू गलत थियो भन्ने पनि मलाई लाग्दैन फोरमसँग मिलेर जसपा बनाउने जुन काम उहाँले गर्नुभयो र त्यसमा चाहिँ थुप्रै विचारहरू नयाँ शक्तिकै दस्तावेजबाट आएका थिए होइन त्यो कदम पनि बेठिक थियो भन्ने मलाई खासै लाग्दैन यद्यपि त्यो ला त्यसलाई त रूपान्तरण गर्न सम्भव थियो कि थिएन भन्ने अर्को बहस हुनसक्छ तर त्यो पनि त एउटा फरक धारकै पार्टी बनाउने प्रयत्न त थियो नि त र उहाँको मिस्टेक कहाँबाट सुरु भयो भने जब कि त उहाँ सफा हुँदै फोरमसँग मिल्नु हुन्थेन होइन कि त त्यहाँ आइसकेपछि त्यो कोर्सलाई पुरा हुन दिनु पर्थ्यो होइन आफै एकता गरौँ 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 भनेर चाहिँ मर्यात्ते गर्ने होइन हामी त त्यसमा सहमत थिएनौँ नि त हामीले त के भनेका थियौँ भने नयाँ शक्ति पार्टी केही वर्ष टिकाउनु त ल सानै भए पनि होइन त्यसले एउटा अर्को समयमा गएर त्यसले विकास गर्न सक्छ नि त भन्दा होइन मिल्ने भन्नुभयो अब मिलेको छ सात महिना भएको छैन एक डेढ वर्ष भएको छैन अब फेरि फुट्ने भन्नुभयो होइन त्यो तारतम्य मैले देखेँ मिलेको देखिन र अहिले आएर उहाँले जुन माओवादीको चुनाव चिन्हबाट चुनाव लड्ने पार्टीको भिन्नै समानुपातिक सूची नै नबुझाउने भन्ने निर्णय गर्नुभयो अब यो निर्णयपछि त उहाँको बारेमा टिप्पणी गर्न नै आवश्यक रहेन भन्ने मलाई लाग्छ तर उहाँलाई चाहिँ के हतारो फिल भएर हो एकदम हतार हतार गरेर कहिलेकाहीँ उहाँले भन्नु त्यो अनौपचारिक छलफलमा होइन आई एम ओल्ड म्यान इन अ हरी भन्नुहुन्थ्यो अङ्ग्रेजीमा होइन म चाहिँ बुढेसकालमा पुगेको र धेरै काम गर्नु पर्थ्यो हतारोमा भएको मान्छे हुँ भन्ने उहाँको भनाइ थियो तर मैले चाहिँ के भन्थ्यो भने यो अल्टरनेटिभ पोलिटिक्स त्यसरी हुँदैन हामीले कम्तीमा दस पन्ध्र वर्षको धैर्यता गर्नुपर्छ त्यसैले कि यो मिसन तपाईँले सुरु गर्नुहुन्थेन कि यो ओल्ड म्यान भन्न त पाउनुहुन्छ तर हरि भन्न पाउनुहुन्न होइन कि तपाईँ ओल्ड म्यानै भएको फिलिङ्समा एकदम आतुर हुनुभएको हो भने यसको लिडरसिप चेन्ज गर्दा पनि हुन्छ हामी गर्छौँ नि यो काम भन्ने पनि मेरो चाहिँ भनाइ थियो तर उहाँले अब हामीलाई त्यो गर्ने अवसर पनि दिनु भएन होइन र ओल्ड म्यान इन अ हरि भन्नाले त्यस्तो कुनै रिजल्ट पनि देखिएन होइन फेरि फर्किएर पुरानै ठाउँमा जानुभयो र त्यसले गर्दा एक प्रकारको राजनीतिक असङ्गति चाहिँ त्यहाँ देखियो अब, अब अल्टरनेटिभको कुरा गर्दाखेरि अल्टरनेटिभ शक्तिको रूपमा सबभन्दा नयाँ शक्ति भनेरै सुरु गर्नु तपाईँले गर्दाखेरि त्यो बेला अब अलग विचार अलग भन्नु पनि भयो विचार त्यो त्यो बेला कम्युनिजमलाई चाहिँ अब म कम्युनिजमबाट बाहिर आएँ भन्नुभयो तर मार्क्सवादसँग टाढा हुनु भएन होइन द्वन्द्ववाद अहिले पनि सबभन्दा राम्रो सिद्धान्त भनेको द्वन्दवाद हो पनि भनि भनिरहनुहुन्छ उहाँले अनि कता कता अब यो डेमोक्रेटिक सिस्टमको पनि होइन कुन खालको वेस्ट मिनिस्टर मोडल हो कि होइन अर्को नयाँ खालको मोडल गर्ने कि भन्ने कुरामा पनि पार्टीभित्रको तपाईँको भित्र के छलफल हुन्थ्यो तर बाहिर हेर्दा पार्टी कतै स्पष्ट देखेन यो वैचारिक यो दुविधा जुन देखियो नि त्यसले गर्दा पनि त यो सस्टेन गर्न गाह्रो भएको मलाई लाग्छ नयाँ शक्ति पार्टीको स्थापनाको जुन दस्तावेज छ होइन जसलाई हामी नयाँ शक्तिको आधार तत्त्व भन्ने भन्छौँ बन त्यो छापिएको छ छा, त्यो कुनै लुकाको कुरा या अमूर्त कुरा होइन पाँच छ भन्छौँ त्यो अहिले पनि डकुमेन्टको रूपमा इतिहासमा दर्ज छ त्यसका प्रकाशित कपीहरू जति पाइन्छ अमूर्त भयो कि होइन त्यसमा उठाएका विचारहरू गलत थिए र त्यसमा वैचारिक अस्पष्टता थियो कसैले भन्छ भने मैले मान्दैन होइन व्याख्या पनि त्यसमा एकदमै प्रष्टता थियो कुन किसिमको शासकीय प्रणाली कुन किसिमको अर्थतन्त्र कुन किसिमको राज्य व्यवस्था कुन किसिमको दार्शनिक पद्धति होइन कुन किसिमको सांस्कृतिक जीवनशैली होइन मुख्य त यिनै त कुन त्यसको चाहिँ एउटा प्रष्ट व्याख्या चाहिँ त्यसमा थियो छ अहिले पनि छ यद्यपि त्यो पुग्दो नहोला समय वा परिस्थिति अनुसार त्यसलाई परिमार्जन गर्नुपर्ने त्यसमा अझै विकसित गर्नुपर्ने रूपान्तरण गर्नुपर्ने चिजहरू होलान् तर फाउन्डेसनको लागि होइन एउटा आधारभूत जग निर्माण गर्नका लागि चाहिँ त्यसका वैचारिक प्रस्तावनाहरू चाहिँ प्रष्ट र पुग्दो थिए भन्ने मलाई लाग्छ दुर्भाग्य के हो भने हामीले लेख्यौँ त्यो दस्तावेज होइन उहाँले त्यसलाई चाहिँ नयाँ शक्ति पार्टी स्थापनाको बेला अनुमोदन गराउनु भयो आफैले प्रस्तुत गर्नुभयो तर हाम्रो पोलिटिकल कोर्स हुन्छ नि व्यावहारिक बाटो चाहिँ त्यसरी हिँडेन त्यसमा भनिएका कुराहरू एकातिर थिए त्यो कागजमा सीमित भए हाम्रो व्यवहार चाहिँ अर्कैतिर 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 चाहिँ डेभिएट हुँदै विचलित हुँदै गयो होइन त्यसो हुनाले कुनै पनि राजनीतिक आन्दोलनमा वैचारिक आन्दोलनमा के हुन्छ भने कुनै रा वैचारिक राजनीतिक आन्दोलनको मूल नेतृत्व पङ्क्ति नै ने, त्यो ढलपलायो लडखडायो होइन विचलित भयो अडानमा टिक्न सकेन भने त त्यो विचार त अन्यायमा पर्छ नि त त्यसको विश्वसनीयता त कमजोर हुन्छ होइन त्यसैले त्यो कमजोर भयो तर जहाँसम्म हामीले प्रपष्ट ढङ्गले के भनेका थियौँ भने अबको दुनियाँमा शास्त्रीय पुँजीवाद या शास्त्रीय साम्यवादको सिद्धान्तहरूले मानव सभ्यताका जटिलताहरूको अन्तर्विरोधहरूको समाधान दिन सक्दैन मार्क्सवादका धेरैवटा पाठोहरू छन् त्यसमध्ये दर्शन एउटा हो यद्यपि दण्डवाद भन्ने दर्शनै आफै कति पुग्दो छ त्यो दर्शनलाई पनि समृद्धिकरण इन्रिचमेन्ट गर्न जरुरी छ तर त्यसको मार्क्सवादको अर्थशास्त्र समाजशास्त्र र राजनीतिक प्रणाली चाहिँ अबको दुनियाँमा फेल भइसक्यो होइन हामीले यता क्रियर जस्तो सर्वारा राज्यको सिद्धान्त होइन त्यसको मुख्य रा रा राजनीतिक अर्थशास्त्र राजनीतिशास्त्र त त्यो हो नि सरबारा राज्य हुँदै सरबार अधिनायकत्व हुँदै राज्यविहीनता वर्गविहीनतामा जाने हो भने अर्को कुरो त्यसको अर्थशास्त्र भनेको मुख्यत अतिरिक्त मूल्यको सिद्धान्तलाई अन्त्य गर्दै अतिरिक्त मूल्यलाई अन्त्य गर्दै होइन वर्ग के अरे निजी सम्पत्तिविहीन समाजको समाज निर्माण गर्ने यो यो त्यसको अर्थशास्त्र हो होइन अब राजनीतिशास्त्रमा त्यसले चाहिँ ए समाज त्यसले खासै कुनै प्रस्तावनाहरू मार्क्सवादले दिँदैन जस्तो संहिता हुनुपर्छ कि पर्दैन पर बहुसांस्कृतिकतावाद हुनुपर्छ कि पर्दैन पर भाषिक सांस्कृतिक अधिकारहरू कसरी प्रत्याभूत हुनुपर्छ जस्ता चिजहरूमा मार्क्सवादले धेरै बोलेको छैन बोले सबै अन्तर्राष्ट्रिय जाति एउटै भनेको हुनाले त्यो कुरालाई त्यसले महत्त्व दिएको पनि देखिँदैन त्यसले वर्ग केन्द्रित दर्शन हो त्यो त्यस हुनाले हाम्रो न्याय शक्ति पार्टी स्थापनाको कुरा के थियो भने मार्क्सवादको दर्शनशास्त्र जसलाई दण्डात्मक ऐतिहासिक भौतिकवाद भनिन्छ त्यसमा अहिले पनि केही सम्मत कुराहरू छन् तर त्यतिले पनि पुग्दैन त्यसलाई दार्शनिक रूपमा समृद्धिकरण गर्नुपर्छ तर मार्क्सवादमा समाजशास्त्रीय दृष्टिकोणले कुन कुनै पुग्दो व्याख्याहरू परिकल्पनाहरू प्रस्तावनाहरू छैनन् तर मार्क्सवादको अर्थशास्त्र र रा राजनीतिक प्रणाली चाहिँ फेल भइसक्यो यो मान्यतामा नयाँ शक्ति पार्टी अगाडि बढेको थियो अथवा कम्युनिस्ट आन्दोलनलाई हेर्ने कम्युनिस्ट विचार र सिद्धान्तलाई विश्लेषण गर्ने हाम्रो दृष्टिकोण त्यो थियो होइन त्यो त अहिले छँदैछ नि त दस्तावेजमा त्यो मात्रै होइन त्यो धेरै पछि होइन त्यहाँबाट हामी सपामा गयौँ जसपामा गयौँ नेसपा बनायौँ होइन नेसपा छुट्टिने बित्तिकै बेलामा एउटा जडीबुटी भन्ने बैठक भयो Mm -hmm. त्यो बैठकको दस्तावेजमा हेर्नुभयो भने पनि तपाईँले यो कुराहरू जस्ताको तस्तै पाउनुहुन्छ जुन नयाँ शक्ति पार्टीको तपाईँको स्थापनाकालीन दस्तावेजमा थियो त्यस हुनाले वैचारिक अस्पष्टता थियो भन्ने कुरा चाहिँ म मान्दिनँ होइन कहाँ माओवा माओवाद भनेको त के हो भने दण्डात्मक ऐतिहासिक भौतिकवादलाई चाहिँ विश्वास गर्ने होइन सर्वहारा राज्य ल्याउने नयाँ जनवादी क्रान्ति गर्ने चिनको माओको जस्तो सांस्कृतिक क्रान्ति गर्ने होइन अनि तपाईँको के हो भने द ग्रेट लिप होइन महान छलाङ मार्फत चाहिँ अर्थतन्त्रको सहकारीकरण र तपाईँको समाजवादीकरण गर्ने होइन त्यो हो नि त अनि चाइनामा पनि माओवाद असफल भएको हो नि त उन्नाइस सय अठहत्तरमा माओका दुईवटा नीतिहरू उहाँको जनवादी क्रान्तिको कार्यक्रम सफल भयो उन्नाइस सय उन्चासमा उहाँले जनवादी क्रान्ति गर्नुभयो त्यसपछि उहाँले दुईवटा क्रान्तिहरू गर्न खोज्नुभयो त्यसपछि एउटा समाजवादीकरण द ग्रेट लिभ फरवार्डको प्रोग्राम गर्नुभयो होइन छप्पन्नदेखि छैसठीसम्म र छैसठीदेखि छिहत्तरसम्म उहाँले चाहिँ द ग्रेट कल्चरल रेभोल्युसन सांस्कृतिक क्रान्ति भन्नुभयो यो दुईवटा क्रान्ति त असफल भएको हो नि उहाँको त्यो दुईवटा क्रान्ति असफल भइसकेपछि स्वयं माओले चाहिँ देङलाई चाहिँ जेलबाट फिर्ता ल्याउनु भएको हो र माओ गुटको पतन भएर देङ गुटको उदय भएको र माओको श्रीमती जो कल्चरल रेभोल्युसनको समर्थक थिइन् उनलाई पक्राउ गरेर जेलमा हालिएको हो र उनले जेलमै आत्महत्या गरेको यो घटनाक्रमहरूलाई बिर्सेर होइन हामीले चाइनाको अहिलेको आधुनिकरणलाई बुझ्न खोज्यौँ भने त्यो सत्य हुँदैन त्यसको जिस्ट के हो त भन्दा माओवाद र देङवाद बीचको भिन्नता चाहिँ मुख्यत राजनीतिक होइन त्यो चाहिँ आर्थिक माओ विचारधारा र विचारधारा बिचको भिन्नता चाहिँ आर्थिक नीतिमा हो होइन किन माओ चाहिँ छिटो छिटोभन्दा छिटो निजी सम्पत्तिको अन्त्य अर्थतन्त्रको सहकारीकरण होइन त्यही बाटोमा गइरहेको छ सी विचारधाराबाट सी विचारधारामा सी विचारधारालाई अहिले चाहिँ परीक्षण हुन दिउँ तर देङको देङ विचारधाराको मुख्य जिष्ट के हो भने त्यसले एकदलीय कम्युनिस्ट व्यवस्था अथवा राजनीतिक प्रणालीमा चाहिँ मार्क्सवाद लेनिनवादी प्रणालीलाई पड़ा राखेरै बजारलाई चाहिँ के अरे अर्थतन्त्रलाई चाहिँ के गर्यो त बजारीकरण गर्यो होइन मार्केट सोसियलिजम भन्ने एउटा नयाँ कन्सेप्ट आयो त्यहाँ बजार समाजवाद भन्ने र बजार समाजवादको अवधारणा अनुसार उहाँले चाहिँ अर्थतन्त्रको विकास गर्नुभयो भौतिक पूर्वाधारहरूको पुनर्संरचना गर्नुभयो र एउटा बलियो आर्थिक रूपले बलियो राष्ट्र बनाउनु भयो होइन अब यो माओवादको यो क्रक्सहरू यो चुरो कुरोहरू होइन नबुझिलाई नबुझिकन नेपालको अल्टरनेटिभ पोलिटिक्समा चाहिँ माओवाद र वैकल्पिक राजनीति भनेको एउटै हो भनेर कसैले भन्छ भने अब त्यो त के भन्ने त्यसलाई त्यसमा म कुनै सङ्गति देख्दिनँ त जाए जसुकैले भने तर अब विभिन्न देशहरूकै उदाहरण हेर्दा पनि जसरी तपाईँ हामी पुरातन पार्टी भन्छौँ जसरी चाहिँ जुन जुन लामो समय समयसम्म लिगेसीका पार्टीहरू हुन्छ उनीहरू नै एक अर्काको अल्टरनेटिभ भएर हुन्छन् होइन एक अर्का अल्टरनेटिभ भएर हुन्छन् उनी भित्रै पार्टीभित्रै किसिम केही किसिमको रिफर्म आएको हुन्छ होइन जसरी बेलायतमा लेबर कुनै बेला चाहिँ अलिकति क्यापिटलिस्टतिर जान्छ भने अब बर्नी स्यान्डर्स आयो भने अलिकति सोचलि, सोसलिस्ट सोसियलिस्टतिर बढी ढल्किन्छ भित्रको नेताहरूमा डिपेन्ड गरेर आउँछ तर हामी चाहिँ ती दलभित्रै चाहिँ सङ्घर्ष गर्न नसकेर त्यहाँभित्र सङ्घर्ष गर्न नसकेका मान्छेहरू बाहिर फर्किन्छन् र वैकल्पिक पार्टी बनाउँछन् बनाउन खोजिरहेका छन् होइन खोजिरहेको देश देखिन्छ एउटा बाइरिस सतै आँखाले हेर्दाखेरि त्यो देखिन्छ त्यो देख्दाखेरि त्यो चाहिँ त्यहाँ नपाएका त्यहाँ न अवसर नपाएका पाउन नसकेका सङ्घर्ष गर्न नसकेकाले चाहिँ अर्को अल्टरनेटिभ भनेर खो खोल्न खोजेको जस्तो अवस्था हो कि होइन यो यो विश्लेषणसम्म म सहमत छैन तब अमेरिका र यूरोप कोई दुईटा उदाहरण भन्नभ अमेरिका को बेलायत को ना? अमेरिका है अमेरिका में दुईटा मुख्य पार्टी रिपब्लिकन रेमोक्रेट्स तो लमो समयदिन्स बेलायत में तो पैला सुरू में टोरी रने थे पची लेबर आयो है लेबर आईस लेबर रंजर्वेटिव को युग बन्य यी यी नेपाल का दलहर को तब विश्लेषण करूँ भि वैचारिक संघर्ष को स्पेस नहीं छेन में जस्तो घनश्याम भूषालले एक प्रकारको वैचारिक सङ्घर्ष गर्न खोजे अन्तिममा उनले छोडेर हिँड्नु पर्यो माधव नेपालहरूले एक प्रकारको वैचारिक सङ्घर्ष गर्न खोजे अन्तिममा उनले छोडेर हिँड्नु पर्यो किन त्यहाँ चाहिँ अन्तर पार्टी लोकतन्त्र भन्ने हामी जुन भन्छौँ नि त्यो एउटा तत्त्व हुन्छ त्यो बेला कन्जर्भेटिभ पार्टीको चुनावमा तपाईँले देख्नुभयो होला लिज ट्रस र ऋषि सुनकको बिचमा चुनाव भयो होइन त्यहाँ करिब एक लाख सत्तरी हजार पार्टी सदस्यहरूले मतदान गरे त्यो त्यहाँ त्यहाँ एउटा कन्ट्रास्ट थियो होइन ऋषि सुनक सङ्घ संग, पार्टी संसदीय दलकोमा चाहिँ धेर भोट ल्याएका थिए लिज ट्रस्टले भन्दा तर फाइनल राउन्डमा पुग्दाखेरि पार्टी एक लाख सत्तरी हजार पार्टी सदस्यहरूले भोट हाल्दा चाहिँ कसले जितिन् त लिज ट्रस्टले जितिन् नि होइन त्यसपछि उनले उनी नेता भइन् अहिले फेरि उनले, उनले नसकेपछि मात्रै ऋषिलाई सिङ्गल क्यान्डिडेटको रूपमा पार्टीले एक्सेप्ट गर्यो तपाईँले बेलायत यो बेलायतको कुरा अब होइन तपाईँले अमेरिकाको हेर्नुभयो भने अमेरिकामा खास पार्टी अध्यक्षलाई त्यति महत्त्व दिइँदैन होइन त्यो त्यो तपाईँको राष्ट्रपति को आउँछ भन्ने हुन्छ र राष्ट्रपति चाहिँ पार्टीभित्रको के अरे प्राइमरबाट आउँछ कसैले त्यहाँ टिकट दिँदैन होइन तपाईँले यो सिस्टम अमेरिकाको र बेलायतको यो सिस्टम हेर्नुभयो भने हाम्रो नेपालको कुन दल त्यस्तो छ र छैन नि होइन न यहाँ प्राइमरी हुन्छ होइन न तपाईँको यहाँ पार्टीभित्र चाहिँ अन्तर पार्टी लोकतन्त्र हुन्छ न विपक्षी या इतर खेमाप्रति चाहिँ उसको अस्तित्वलाई स्वीकार गरिन्छ होइन अलिकति थोरै कङ्ग्रेसमा देखिन्छ यो क्यारेक्टर तर अरू कम्युनिस्ट समूहहरूमा या अरू पार्टीहरूमा हेर्नुभयो भने त तपाईँले यस्तो प्रचलनहरू केही पनि देख्नुहुन्न होइन अब माओवादीको भन्नु न प्रचण्ड चाहिँ कति वर्षदेखि अडतिस वर्षदेखि पार्टीको अध्यक्ष हुनुहुन्छ होइन तपाईँले अडतिस वर्षदेखि अमेरिकामा कुनै पार्टीको अध्यक्ष भएको या राष्ट्रपति भएको कल्पना गर्न सक्नुहुन्छ या बेलायतमा तपाईँको प्रधानमन्त्री या कुनै टोरी या हुइ या लिबरल डेमोक्राट्स या लेबर पार्टीको अध्यक्ष भएको कल्पना गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ पार्टीभित्रको पार्टी इनर पार्टी प्रोसेसले नै डेमोक्रेसीलाई अपडेट गर्यो रेगुलेट गर्यो होइन त्यसको एउटा गतिशीलता गत्यात्मकतालाई कायम गर्यो भने पार्टी धेरै किन खोलिरहनु पर्यो र म त पार्टी धेरै खोल्ने चिजको जहिले पनि विरोधी हो पार्टीको सङ्ख्या बढाएर केही पनि हुँदैन तर भएका पार्टीहरूले काम गरेनन् भने त अर्को पार्टी बनाउनुको तपाईँसँग के विकल्प रहन्छ तर हामी कहाँ एउटै विचारधारा भनिएका विचारधारा बोकेका भनिएका पार्टी पनि यति चाहिँ डाइभर्स छन् कि होइन अब यसको मुख्य कारण के हो भने नेपालको लोकतन्त्रमा कम्युनिस्ट विचारधारा र रा, राजावादी विचारधारा किन यहाँ मुख्य त तिनवटा विचारधारा नै अहिलेसम्म चलखेल गरिरहेछन् विचार अरू पनि छन् तर मुख्य राजनीतिको तथ्याकथित मूलधारमा एउटा कन्जर्भेटिभ राजावादी सोच छ अर्को कम्युनिस्ट सोच छोट कांग्रेस जस्तो अलिकति एब्सोल्युट मार्केटिज्म या लिबरल अथवा नवउदारवादी सोच छद्यपि उस प्रजातांत्रिक समाजवादी पार्टी भी तीनटे धार का मंत्री पार्टी संस्था हेन्नभर को लोकतंत्र प्रति को निष्ठा लोकतंत्र को उन्नतीकरण है इनहांसमेंट अफ डेमोक्रेसी लोकतंत्र को लोकतांत्रिकरण गर्ने पद्धतिमा प्रक्रियामा यिनीहरूको कुनै निष्ठा र प्रतिबद्धता त देखिँदैन आफ्नो विचारमा पनि देखिन्छ निष्ठा त्यो पनि विचारमा पनि देखिँदैन विचार उनीहरूको आफ्नै विचारमा पनि निष्ठा देखिँदैन जस्तो उदाहरणको लागि कम्युनिस्टहरूको के एकछिनलाई कन्जर्भेटिभ धारको नेता कमल थापाको कुरा गरौँ न उसले भने म गीता छोएर पार्टी फोड्दिनँ भने चुनाव हार्ने बित्तिकै पार्टी फोडेँ अहिले अनि पार्टी फोडेपछि मैले अब राजतन्त्रको मुद्दा छोडेँ भने

बौद्धलीय जनवादको सिद्धान्तमा मदन भण्डारीले बौद्धलीय जनवादका चौध विशेषताहरू भनेर संविधानको सर्वोच्चता भनेर सबभन्दा माथि लेख्नु भएको छ अनि ओली दुई दुईपल्ट संसद सा विघटन गर्छन् असंवैधानिक तवरले राष्ट्रपति संविधानको धारा एक सय तेह्रको उपधारा चारलाई खण्डित गरेर चाहिँ नागरिकता विधेयकको चाहिँ प्रमाणीकरण गर्दिनन् भने खोइ एमालेको बौद्धलीय जनवाद पार्टीभित्र पार्टी लोकतन्त्र नभएको मात्रै होइन कि स्वयं उदरले भनेका औपचारिक सिद्धान्तहरूप्रतिकै निष्ठा तिनीहरूको नेता कार्यकर्तामा छैन होइन अहिलेको अवस्था चाहिँ अब यो अहिलेको अवस्थामा जाउँ होइन यो पार्टीगत अवस्थामा यो पार्टीहरू बिच यो विचारहरूको चाहिँ भिन्नता नरहेको भन्दा खालि सत्ता स्वार्थ सत्तामा चाहिँ विचार त एउटा कागजमा खोस्टामा राख्यो होइन अब कम्युनिस्ट मेनिफेस्टो कम्युनिस्टहरू राख्यो वैज्ञानिक समाजवाद के के अर्को होइन लोकतान्त्रिक समाजवादहरू कङ्ग्रेसले एक ठाउँमा राख्यो अब सत्तामा जानलाई लेख्छ जसरी पनि हामी एक जो पनि एक ठाउँमा जान सक्ने अवस्था बनेको अब अहिले ठिक आजको बिन्दुमा नेपालको राजनीतिलाई निहालेर हेर्ने हो भने दलहरू बिचको वैचारिक भिन्नता समाप्त भएको छ र सबै भाग शान्ति जय नेपाल बाँडी चुडी खाने होइन र राजनीतिको सेन्डिकेट तन्त्र अब सेन्डिकेट अब यो व्यवसायको क्षेत्रमा कति ठिको बेठिको त्यसको एउटा भिन्नै बहस हुनसक्छ यद्यपि तपाईँको स्वच्छ र पूर्ण प्रतिस्पर्धाको सिद्धान्तले कुनै पनि क्षेत्रमा सेन्डिकेटलाई अस्वीकार गर्छ होइन सेन्डिकेट र कन्ट्रोल उसमा कन्ट्रोल इकोनोमी फरक होला चाहिँ होइन फरक होला तर सिन्डिकेट स्वस्फूर्त पनि बन्छन् होइन त्यसको त्यो भिन्नै बहस हुनसक्छ भने नि मैले तर राजनीतिमा चाहिँ सेन्डिकेट भनेको एक प्रकारको अपराध हो होइन त्यो अलोकतान्त्रिक हो अवैचारिक हो विजातीय हो अनैतिक हो त्यसलाई के के भन्नु सक्नु तर हाम्रो जस्तो अब सबैभन्दा अधिकार जनतामा छ मत दिने अधिकार सबैभन्दा ठुलो अधिकार जनतामा छ मतदातामा छ मत भनिरहेको बेला कसरी सम्भव हुन्छ सेन्डिकेट अनि अहिलेको गठबन्धन या तालमेल भनेको त राजनीतिक सेन्डिकेट त हो नि यसलाई कसरी छुट्याउनु हुन्छ कि मतदाताले कुन सिन्डिकेटलाई भोट दिएका छन् होइन या अहिलेको सत्तारूढ सेन्डिकेट भन्नुहोस् या विपक्षी एमालेको तालमेल नामको सिन्डिकेट होइन यी सिन्डिकेटलाई भोट दिँदा डेमोक्रेसीमा के हुन्छ भने भोटको अनुपातले कुन विचार माथि जाँदैछ तल जाँदैछ भन्ने एउटा अर्थ आउनुपर्छ राजनीतिक सान्दर्भिकता आउनुपर्छ परिभाषा कुल्नुपर्छ होइन माओवादी पार्टीलाई जनताले धेर भोट दिँदैछन् भने जनताले साम्यवाद वा एकदलीय व्यवस्थालाई मन पराउँदैछन् या उसले बोकेका कुनै खास एजेन्डालाई साथ दिँदैछन् भन्ने हुनु पर्यो

स्टहरू एकातिर थिए गैर कम्युनिस्टहरू एकातिर थिए त्यो अहिलेको भन्दा त अलिक वैचारिक थियो नि त किनभने कम्युनिस्ट गठबन्धनलाई भोट दियो भने त्यस गरेर दुईवटा अर्थ लाग्थे होइन एमाले र माओवादी मिलेका थिए जनताले कम्युनिस्टहरूलेबाट देशको शासन सत्ता सञ्चालन होस् र देशका समस्याहरूको समाधान होस् एकीकृत कम्युनिस्ट पार्टी बनोस् भन्ने इच्छा राखे मतदाताले भनेर एउटा अर्थ लगाउन सकिन्थ्यो नि होइन या काङ्ग्रेस गठबन्धनलाई भोट दिएको भए कम्युनिस्टहरू रिजेक्ट भयो भन्ने अर्थ लगाउन सकिन्थ्यो यसपालि तपाईँ के अर्थ लगाउन सक्नुहुन्न एमाले हार्यो भने कम्युनिस्ट हारेको मान्ने कि जितेको मान्ने गठबन्धन हारो भने माओवादी माओवादी र यस मा मा, समाजवादी त कतै को, यो गठबन्धन जसरी देखिरहेछ राजनीतिमा अहिले यो राजनीति राजनीतिक दलहरूबाटै चलिरहेछ रा कि कतै अन्तैबाट सेटिङ भइरहेछ सेटिङ विदेशी मात्र भन्न खोजेन मैले यहीँ भित्रकै कुनै राजनीतिमा पक्र राखेका कुनै एउटा यस्तो वर्ग निर्माण भएको छ जसले चाहिँ आफ्नो स्वार्थको लागि यतिखेर यतिखेर अरूलाई दोष लाउनु निरर्थक हो विदेशीहरूका पनि के प्रयत्न होला नि तर किनभने एक्चुली किशोर नेपाली पनि यहीँ आएर मसँग भन्दा एउटा अदृश्य शक्ति छ यहाँ कुनै बेलाको गिरो जस्तो जसले सबै नियन्त्रण गरिरहेको छ भन्नुहुन्छ त्यो पनि मैले सुनेको छु कि देशमा केही अन्तर्राष्ट्रिय कम्पनी मल्टिनेसनल कम्पनी यी नव नवोधनाड्य वर्गका केही प्रतिनिधिहरू छन् होइन जो भित्रभित्रै नेताहरूलाई मिलाउन टुटाउन म्याक्स फिक्सिङ गर्न होइन यो सबै खपिस छन् माहिर छन् सबै पार्टीलाई चुनाव खर्च पनि उनीहरूले नै जोगाड गरिदिन्छन् अनि यी ठुल्ठुला टेन्डर ठेकापट्टाहरूमा चाहिँ अन्तर्राष्ट्रिय कम्पनीको एजेन्ट भएर कमिसन खाने काम पनि तिनीले गर्छन् भन्ने केही पात्रहरूको पनि नाम सुन्छु म अनौपचारिक रूपमा होइन अब यो नाम लिनु त उचित हुँदैन होला ती मान्छेहरूको होइन तर तिनीहरूले पनि गराखा हुन हुनसक्छ तपाईँले पनि यसरी लेख्नु भएको थियो पहिला कुनै आर्टिकलमा सेटिङको राज्य हुन्छ एउटा सम्रान्तरको घेरा निर्माण हुन्छ त्यो लोकतन्त्रमा भनेर हजुर अवस्था आइसक्यो कि अझ पर्खिरहनु भएको छ होइन त्यो त हेर्नुहोस् धेरै अगाडि त्यो अहिले मैले डेट ठ्याक्कै बिर्सेँ होइन मैले एकजना अमेरिकी विद्वान सायद उहाँको नाम चाहिँ राइट उसले यस्तै के थियो मैले अहिले बिर्सेँ होइन राइट मिल्स राइट, राइट मिल्सले एउटा किताब लेख्नुभएको थियो त्यो किताबको नाम थियो त्यो किताबको नामै तपाईँको चाहिँ सर्किल अफ पावर एलिट होइन भन्ने थियो हो। र त्यो सर्किल अफ पावर एलिटमा जे चिजहरू भनिएका थिए त्यो लोकतन्त्रमा लोकतन्त्रलाई सङ्कुचित गर्ने गरी कसरी शक्ति सम्भान्तहरूको वृत्त निर्माण हुन्छ र त्यसले कसरी सेटिङ राज्य चलाउँछ होइन र त्यो सेटिङ राज्य अन्तिममा गएर कसरी एक किसिमको डेमागग र पपुलिज्मको उदयतिर पुग्छ भन्ने चाहिँ यो विश्व राजनीतिकै सन्दर्भ हो होइन त्यो मानकहरूबाट नेपालको राजनीतिलाई हेर्ने हो भने पछिल्लो दशक चाहिँ यो पुष्टि हुन्छ विशेष गरी जनआन्दोलन बैसठी त्रिसठीको केही समय यता त अलिकति हाम्रो ऊ रह्यो पहिलो संविधान सभा सभासम्म चाहिँ माओवादीले आफूलाई क्रान्तिकारी नयाँ विचारहरू म छोड्दिनँ भनिरहेको थियो मधेसवादी दलहरू पनि सङ्घीयता समानुपतिकता समावेशितापट्टि अलि स्ट्रङ थिए कङ्ग्रेस र एमआलएले पनि यथास्थिति यथास्थितिवाद या सडचालिस सालको स्पिरिटमा एउटा गणतन्त्र चाहिँ ल्याएर अरू चाहिँ सम्पूर्ण संसदीय प्रणालीलाई नै कायम राख्ने राख्नेको तयारी थियो होइन त्यतिखेरसम्म थियो तर विशेष गरी दोस्रो संविधान सभातिर आइपुग्दा अथवा हामी भूकम्प बहत्तर सालको भूकम्प भन्छौँ नि बहत्तर सालको भूकम्पपछि चाहिँ हाम्रो पोलिटिक्स यसरी एउटा म्याच फिक्सिङमा गयो होइन त्यो त्यहाँ अब वैचारिक हुने रहेनन् र पावर अघि उहाँ मैले भने तपाईँले भने जस्तो होइन एउटा शक्ति सम््रान्तहरूको एउटा वृत्त निर्माण भयो अब त्यो वृत्तले आफूभित्र जे पनि गर्छ क्या होइन पैसाको बल पैसा पैसा सत्ता त्यो वृत्तको हाइरर्कीमा सबैभन्दा टप लेभलको भूमिका होइन यो सबै चिजलाई उपयोग गरेर उसले पार्टी जुटाइ पनि दिन्छ पार्टी फुटाइ पनि दिन्छ कसैलाई टिकट दिन्छ कसैलाई टिकट दिँदैन कसैलाई चाहिँ आज पार्टी छोडेर अर्कोमा पुर्याइदिन्छ कसैलाई उताबाट उता, उता पुर्याइदिन्छ यताको टिकट नपाएकोलाई उताको टिकट पुर्याइदिन्छ होइन यताको पार्टी फुटाएर उताको पार्टीको टिकटमा लड्ने बनाइदिन्छ आज तपाईँ जे देखिरहनु भएको छ नि राजनीतिको दुर्दशा कि लोकतन्त्रमा कुनै मानक नैतिक मूल्यले काम गरिरहेको छैन होइन जे पनि भइरहेछ यो सब चिजमा त्यो वृत्तभित्र यो खेल भइरहेछ नि त यो त जनताको बिचमा तल्लो तहको कार्यकर्ताहरूको बिचमा पार्टीकै दोस्रो तेस्रो तहको मान्छेहरूको बिचमा त यो पनि भइरहेछन् होइन कमिसन एजेन्टहरू पनि सक्रिय छन् अघि हामीले कुरा गऱ्यौँ नि होइन कमिसन एजेन्ट पनि त त्यो आर्थिक हैरारकीका पावर एलिटहरू नै त भए होइन पावर एलिट भनेको मुख्य चार पाँचवटा क्षेत्रबाट आउने हो एउटा राजनीतिको शीर्ष स्थानमा भएकाहरू अर्को प्रशासनको शीर्ष स्थानमा भएको हो अरू अर्थतन्त्रको शीर्ष स्थानमा भएकाहरू होइन अर्को चाहिँ तपाईँको यो, यो विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रका नेपाल एजेन्टहरू र चाहिँ अर्को चाहिँ हाम्रो पब्लिक लाइफमा भएका होइन सेलिब्रेटीहरू जस्ता केही मान्छेहरू हुन्छन् जसको एउटा पोस्टर हुन्छ तिनीहरूको त्यो त्यही पाँच सातवटावटा क्षेत्रबाट आएका सय पचास मान्छेहरू भन्नुहोस् या पाँच साँच सय एक हजार मान्छेहरूले जब राज्य अर्थतन्त्र र समाजलाई कन्ट्रोल गर्छन् भने त्यही हो पावर पावरेलिटहरूको वृत्त भनेको होइन त्यसभित्र यो, यो बिचौलिया माफिया कमिसन एजेन्ट या अन्तर्राष्ट्रिय शक्ति केन्द्रका स्थानीय एजेन्टहरू अब ती पनि छन् हुन्छन् अब तपाईँले जसरी वैकल्पिक राजनीतिक शक्ति बनाउँदै गर्दा जसरी चाहिँ अहिले अहिले असफल त तपाईँ भन्न मिलिमिलेन प्रयासमा हुन्छ तर अहिले चाहिँ जुन चाहिँ अवरोध देखियो त्यो देख्दाखेरि mm. त्यो देख्ने बेलामा चाहिँ कतै यो अब जसरी सञ्चार माध्यमहरू हुन्छ नि सञ्चार माध्यमहरूलाई पनि जसरी प्रयोग भएर सर्टेन एउटा यही यही ग्रुपले सर्टेन एउटा डाइरेक्सनतिर फिक्स गर्ने होइन जस्तै बाहिर त सुनिन्छ भने क्याम्ब्रिज एनालिटिका जस्तो होइन सुन्यो इन्डेक्सनै म्यानुपुलेट गरेका कुराहरू यस्ता खालका कुराहरू चाहिँ कति देख्नु भएको छ तपाईँले कि वैकल्पिक शक्तिर जान नदिनलाई यस्ता खालका केही चलखेल भयो कि या तपाईँहरूको प्रयासमा भयो कि यस्तो हुन्छ कि त यो पावर एलिटहरूको चरित्र के हुन्छ भने नि यिनीहरूले कुनै पनि नयाँ चिजलाई हुने दिन चाहँदैनन् भए पनि बाध्य भएर अन्तिममा आफै मार्फत होस् भन्ने चाहन्छन् कि जस्तो अहिले भर्खर निर्वाचन आयोग आएको नि त्यो हो भर्खरै हिजो आयो हो त्यो निर्वाचन आयोगले जुन पछिल्लो निर्णय गर्यो जसको सङ्केत तपाईँले गरिरहनु भएको छ त्यो त पावर एलिटहरूकै यो काम हो नि त त्यो होइन पावर एलिटहरूले एकअर्कालाई सेफ गरेको हो त्यो जनताको आँखाबाट नाङ्गिनबाट होइन ना? लोकतन्त्रको सिद्धान्तमा त कुनै पनि राजनीतिक दलको पात्रको नेताको विरोध गर्न समर्थन गर्न यसलाई भोट देऊ यसलाई नदेऊ भन्न पाइँदैन र त्यो त लोकतन्त्रको विश्वव्यापी मान्यता हो त्यसलाई पनि निर्वाचन आयोगले कानुनी तवरबाट पाँच वर्षसम्म जेल हाल्ने ल हेर्नुहोस् त कत्रो ठुलो धम्की होइन दिएर तपाईँको लोकतन्त्रलाई सङ्कुचित या नियन्त्रित गर्न खोजिरहेछ मैले अघि भने नि पावर सर्किल यो शक्ति सम्प्रान्तको वृद्धभित्र त प्रशासनबाट पनि मान्छे आउँछन् त्यो त मान्छेको पनि कन्ट्रोल अब तपाईँ के भने निर्वाचन आयोगको आयुक्त प्रमुख आयुक्तहरूले जुन अहिले भूमिका गर्दैछन् यो चाहिँ शक्ति सम्प्रान्तको घेराभित्र भएका प्रशासनिक पात्रहरू हुन् भन्ने त प्रष्टै बुझ्यो नि त होइन र अघि त यसो भएको हुनाले अब यो चाहिँ के हो भने मेनिपुलेसन माइन्डमै म्यानुपुलेसन गर्ने र जनतालाई चाहिँ एउटा uh, एउटा क्रिटिकल गो, मास भन्छ नि आलोचनात्मक चेतनासहितको मान्छे व्यक्ति सार्वभौम व्यक्ति बन्न नदिने उनीहरूले एउटा त्यो लगाइदिने टाप होइन के भन्छ नि घोडाको गो, लगाइदिन्छ नि होइन त्यो लगाइदिने अनि सोध्छौ भने पनि त्यतिभित्र सोध्छ सान्छौ छान्छौँ चा। चा। छनौट गर्छौ भने पनि यति भित्रबाट छनौट गर भोट हाल्छौँ भने पनि यति भित्रबाट हाल भनेर एउटा एउटा बनाइदिने कि त्यो एउटा जुन सीमा रेखा बनाइदिने त्यो सीमा रेखा भन्दा बाहिर चाहिँ त्यो एउटा नोमचम्स्कि नागरिक नोमचम्स्कीले भन्नुभएको छ त्यो कहीँ पढ्दाखेरि एउटा यति एउटा सीमित घेराभित्र यति चाहिँ ज्वलन्त बहस सिर्जना हुन्छ अरे त्यसै भित्र चाहिँ मान्छेले बहस गर्छ मैले यहाँसँग यसको जवाफ दिएँ गरेँ भने तर मेन वास्तविक कुरा चाहिँ त्योभन्दा बाहिर हुन्छ त्यहाँ मान्छे सोच्नै भन्दैन भनेर त्यो एक एक बसलाई या हाम्रो राजनीतिलाई चाहिँ एउटा सीमित घेराभित्र कन्ट्रोलमा राखिसकेको हो oh, अहिलेको सन्दर्भमा हेर्नुहोस् त्यो जुन काम भइरहेछ होइन यसलाई तोड्नु नै लोकतन्त्रको रक्षा र विकास हो एउटा असल लोकतन्त्रवादी मान्छे जो वास्तविक जनमुखी छ प्रगतिशील छ समाज र राज्यको रूपान्तरण चाहन्छ जनमुखी रूपान्तरण प्रगतिशील रूपान्तरण चाहन्छ भने नेपालमा अहिले जुन सिन्डिकेट तन्त्र बनेको छ र जुन शक्ति सम्भान्तहरूको घेरा बनेको छ यो दुईवटा चिजलाई भत्काउनै पर्छ तत्काल भत्काउन सकिएन भने पनि यो माथि निरन्तर आक्रमण गर्नै पर्छ यसलाई भत्काउन खोज्दा या यसलाई आक्रमण गर्दा आइपर्ने चुनौती या जोखिमहरू चाहे त्यसले चाहिँ जेलै जानुपर्ने या मृत्यु नै सामना गर्नुपर्ने किन नहोस् होइन त्यो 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 सामना गर्ने आँट गर्नै पर्छ हेर्नुहोस् न सङ्घर्ष भनेको अनन्त चिज हो कि मान्छेहरू म यो सुन्छु तपाईँले भने कतिपटक जिन्दगी यसैमा खेर गयो होइन अब त मसँग उमेरै छैन गर्ने छ वैकल्पिक राजनीति गर्नु पर्यो भने पच्चिस वर्ष लाग्ला म त दस वर्षमै मरिहालौँला होइन यस्ता तर्कसँग मलाई कुनै सरोकार छैन तर एउटा पुस्ताले त सेक्रिफाइस होइन किनभने सृष्टिको गतिले तपाईँको उमेरको तुलना गर्दैन नि त होइन गर्छ र यो समाजको विकासक्रम भनेको त लाखौँ वर्षको हुन्छ हजारौँ वर्षको हुन्छ तपाईँ हाम्रो व्यक्तिगत जीवन मुस्क बढी से बढी भए सय वर्षको हुन्छ होइन अनि तपाईँको सय वर्षको जीवनसँग हजार वर्षको या दुई हजार पाँच हजार वर्षको गतिशीलतालाई तपाईँले कम्पेयर गरेर तुलना गरेर रा। तपाईँ राष्ट्र र समाजका दायित्वहरूबाट ऐतिहासिक दायित्वहरूबाट भाग्नुहुन्छ र चाहिँ तपाईँको आफू केन्द्रित कुराहरू गर्नुहुन्छ भने त्यस्तो मान्छेहरूलाई म मा खासै गणना पनि गर्न चाहन्न त्यो मेरो मेरो काउन्टमा भएका मेरो सरोकारभित्र भएको मान्छेहरू होइन त्यो होइन तर एउटा सेन्स सेन्स टाइप त गर्नुपऱ्यो नि त्यो हिसाबले मान्छेहरूलाई होइन हामी अब यो अवस्थामा छौँ यो अवस्थाबाट अघि बढ्नलाई चाहिँ यसरी गर्नुपर्छ तपाईँले एउटा प्रयास त गर्नुभयो हजुर होइन त्यो त भने मैले त्यही भनेको थिएँ हाम्रो उमेर कहाँ पुग्यो हामी कति वर्षका भयौँ हाम्रो जीवनकालमा हाम्रो नयाँ प्रयत्न सफल हुन्छ कि असफल हुन्छ भन्ने हाम्रो एङ्गल होइन क्या हामी कहाँ पुग्यौँ भन्ने कुनै आधारभूत र महत्त्वपूर्ण प्रश्नै होइन बुझ्नुभयो नि व्यक्तिका रूपमा हामी कहाँ पुग्यौँ हाम्रो समाज कहाँ पुग्यो हाम्रो राष्ट्र नारा थियो नि परिवर्तन हाम्रै पालामा भनेर होइन त्यो त्यो अब त्यो त्यतिखेर एउटा बनियो त्यो होइन हाम्रै पालामा भन्ने कति वर्षलाई भन्ने त्यसको पनि एउटा डिफिनेसन थियो सामान्यतया एउटा गरिब राष्ट्रलाई धनी बनाउन बिसदेखि तिस वर्षसम्म पर्याप्त हुन्छ त्यो चाहिँ एउटा पपुलर नारा पनि थियो नि त पपुलर थियो त्यो त्यो अर्थमा त्यो भनिएको थियो र त्यो सत्य पनि हो फेरि यदि तपाईँले गम्भीर प्रयत्नहरू गर्नुभयो भने गम्भीर प्रयत्नहरू गर्नुभयो भने जस्तो भन्नु न सिङ्गापुर एउटा गलिप मुलुक थियो यो सत्तामा आउँदा त्यसको पर क्यापिटल इन्कम पाँच सय डलर पनि थिएन तर तिस वर्षपछि उहाँकै जीवनकालमा नि त होइन नब्बेतिर आइपुग्दा त त्यो विश्वको एउटा समृद्ध राष्ट्र भयो नि त अहिले त त्यसको पर क्यापिटल इन्कम सत्तरी हजार डलर पनि क्रस भइसक्यो होइन जीवनकालमा त्यो सम्भव भएको थियो नि त्यो हुँदाखेरि चाहिँ फेरि त्यस्तै खालको डिक्टेटर जस्तै लिक्वानु यहाँ भयो फाक्सुङ कोरियामा भए होइन महादिर मोहम्मद चाहिँ मलेसियामा त्यस्तो खालको एउटा त्यो त एउटा के किसिमको डिक्टेटरिसिपै हो नि त्यो उहाँहरूको एउटा होइन कोरिया होइन कोरियाको चाहिँ डिक्टेटरसिप हो मलेसिया र सिङ्गापुरको लागि चाहिँ डिक्टेटरसिप भन्न मिल्दैन त्यहाँ रेगुलर चुनाव भएर पनि मान्छेले विपक्षी दललाई भोट दिँदैनन् भने त्यसलाई लोकतन्त्र भन्न मिल्दैन तपाईँले दुई सय तिन सय पर्खापिटाइन भएको देशलाई बिस तिस वर्षमा तपाईँको चाहिँ साठी हजार सत्तरी हजार पर क्यापिटल इन्कम भएको देश बनाउनु भयो भने कुन नागरिकले भोट हाल्दैन ना। म त ढोगेर हाल्छु अहिले यिनी यी नेता पार्टीहरू यिनीहरूले यो गरेर न म वैकल्पिक राजनीति पनि छोडिदिन्छु यिनीहरूको फोटो ल्याएर घरमा राखेर पूजा गर्छु फेरि फर्केर आउनुपर्ने होइन माथिरको एउटा भिन्ने सन्दर्भ छ अलिक अब सिङ्गापुर र मलेसियाको एउटै कम्पेयर हुन सक्दैन त्यहाँको राजनीति अलिक अलिक फरक छ त मैले के भनेको हो भने त्यस्तो पनि त भएको छ नि त दुनियाँमा यदि mm. एउटा यदि हामी राज्यमा राज्य, राज्य सञ्चालन गर्ने राजनीति सञ्चालन गर्ने प्रशासन सञ्चालन गर्ने अर्थतन्त्र सञ्चालन गर्ने र राष्ट्रिय जीवनका सबै क्षेत्रका मान्छेहरूले गम्भीर भएर काम गर्ने हो र त्यसले एउटा राम्रो मियो पाउने हो भने त देश देशभन्न त धेरै समय लाग्ने होइन त्यो बिसदेखि तिस वर्ष लाग्ने हो यो हाम्रो छ्यालिस सालदेखि अहिले तेत्तिस वर्ष गयो नि त यो तेत्तिस वर्षमा त हामी त एउटा मध्यम आयस्तरको देश या अझै उच्च आय स्तरको देश अहिले इन्कम हाम्रो एभरेज होइन हाम्रो समाजको हाम्रो चाहिँ अहिले जुन चाहिँ आम मतदाता आम उसको चाहिँ रियाक्सनहरू अरू देख्दा जस्तै यो नोट नट अगेन भन्नेलाई पनि मजाले मान्छेहरूले चाहिँ बहिष्कार गरेका छन् होइन झन् त्यो गर्नु भने झन् बढी बढी गरिरहेछन् यस्तो खालको गर्दा सिन्डिकेट जुन भनिरहेको छ तपाईँले सिन्डिकेट विरोध जसरी लागिरहेको हाम्रो यो समाजको संरचना हाम्रो उसको चाहिँ कस्तो देख्नुहुन्छ चा त त्यो जसरी यसरी नियन्त्रित सजिलै हुने खालको छ कि नहुने अब मैले सुरुमा अघि नै पनि एकपल्ट एक एउटा एक कुरा उठाएको थिएँ कि हाम्रो समाजमा लोकतन्त्र चाहिँ भनियो तर लोकतन्त्रलाई आत्मसात गरिएन क्या लोकतन्त्र भन्दा हामीले के बुझ्यौँ भने दलहरू हुने दलहरू हुने होइन भाषण गर्ने लेख न गर्न पाइने अनि दलहरूको सरकार हुने चुनाव हुने हामीले लगभग लोकतन्त्र भनेको यति नै हो भनेर बुझ्यौँ होइन लोकतन्त्रमा यो चिजहरू पनि हुन्छ तर लोकतन्त्र भनेको यति मात्रै होइन क्या लोकतन्त्रमा यसको जीवन पद्धति हुन्छ यसको ट्रान्सपरेन्सी हुन्छ यसको पब्लिक रेस्पोन्सिबिलिटी हुन्छ होइन यस यसले आफूभित्र चाहिँ जस्तो अन्तर पार्टी लोकतन्त्र हुन्छ यो सारा चिज चाहिँ हामी कहाँ छैन होइन त्यस त्यसले गर्दाखेरि हामी कहाँ सेमी डेमोक्रेसी छ एक किसिमको औपचारिक फर्मल डेमोक्रेसी छ रियल डेमोक्रेसी छैन मैले यो धेरैदेखि भनिएको छु अभ्यास जबसम्म हामी औपचारिक लोकतन्त्रलाई वास्तविक लोकतन्त्रमा परिणत गर्न सक्दैनौँ होइन अथवा आधारभूत लोकतन्त्रलाई उन्नत लोकतन्त्रमा परिणत गर्न सक्दैनौ हाम्रो देशको अर्थतन्त्रले पनि विकास गर्दैन किन विकास त सुशासनको प्रतिफल हो कि होइन बुझ्नुभयो नि कुनै देश किन विकसित हुन्छ कुनै देश किन विकसित हुँदैन मलाई भन्नुहोस् त सुशासनको प्रतिफल सुशासनको प्रतिफल हो विकासका लागि भिन्नै प्रयत्न भइरहनु हुँदैन पर्दैन क्या त तपाईँ सुशासन दिनुहोस् त्यसको आउटकमको रूपमा डेभलपमेन्ट आउँछ प्रस्पेरिटी आउँछ तपाईँ सुशासन चाहिँ दिन चाहनुहुन्न होइन अनि विकास र समृद्धि भएन भन्नुहुन्छ त्यो त आउँदै आउँदैन मरै आउँदैन तपाईँ भयभरको राज्यको पैसा भ्रष्टाचार गर्नुहोस् होइन ठेकदारीमा कमिसन खानुहोस् बाटोघाटोहरू कमजोर गुणस्तरको बनाउँछ स्कुल अस्पतालहरूको गुणस्तर शिक्षा र स्वास्थ्यको गुणस्तर समाप्त गरिदिनुहोस् होइन अर्थतन्त्रलाई निर्यात आयातमुखी बनाउनुहोस् निर्यात चौपट पार्नुहोस् होइन अनि तपाईँको विकास र समृद्धि कसरी आउँछ मलाई कसैले हाम्रो कमी हो हो त त्यो कमी होइन लिडरसिप लोकतन्त्र र सुशासनप्रति इमान्दार देखिएन जनताप्रति इमान्दार देखिएन उहाँहरूले एउटा सानो सानो पावर सेन्टर बनाएर आत्मकर्थित स्वार्थ केन्द्रित र आफूलाई पावरमा राखिरहने होइन जसरी हुन्छ जस्तो हुनु योसँग मिलेर भए पनि तोसँग मिलेर भए पनि यहाँ चुनाव लडेर भए पनि त्यहाँ चुनाव लडेर भए पनि होइन रेस्पोन्सिबिलिटी खोइ त पब्लिक रेस्पोन्सिबिलिटी खोइ त म त देख्दिनँ कहीँ पनि होइन यसरी विकास र सब यो, यो नेपालीहरूले एकदम गहिरो गहिरोगरी सोच्नुपर्ने कुरा हो तर पार्टीभित्रैका जुन अल्टरनेटिभ लिडर भनि भनिएकाहरू पनि एउटा चाहिँ त्यो छारी मुनि बस्ने जुन परम्परा हाम्रोमा देखिएको छ नि जसरी हामी त्यहाँ अहिले कुरा गर्छौँ ऋषि सुनक चाहिँ ब्यालिस वर्षमा प्राइम मिनिस्टर भनेर उनले उहाँले त पार्टीभित्र सङ्घर्ष गरेर पार्टीभित्र आफूलाई इस्टाब्लिस गर्नुभयो इस्टाब्लिस गरेर त्यो पार्टीको जितेर नै आफै आउन सकेको कसैले ल्याएर दिएको त होइन दलहरूमा अन्तरपाटी लोकतन्त्रै छैन जस्तो म डक्टर नयाँ शक्ति पार्टी भइरहेको भए म नयाँ शक्ति पार्टीभित्रै डक्टर भट्टराईसँग प्रतिस्पर्धा गर्थेँ होइन तर उहाँले त पार्टी नै सिध्याइदिनुभयो कहाँ प्रतिस्पर्धा गर्नु मैले कहाँ नयाँ शक्ति पार्टी अब कहाँ छ र म त्यहाँभित्र चुनाव लड्न जाउँ नेतृत्वको लागि होइन पहिला त पार्टीहरूको एउटा कन्टिन्युटी पार्टीहरूको एउटा स्थिरता पार्टीहरूभित्र पार्टी लोकतन्त्र पार्टीहरूभित्र नेतृत्व पनि एउटा सिधाएर सिद्धिने पार्टी भनेको कस्तो संरचना रहेछ त्यो एउटा व्यक्ति त्यो त्यही त हाम्रो समस्या हो मैले त्यही त गुनासो गरिरहेको छु त्यही चाहिँ अल्टरनेट भन्नेले गर्न सकिरहेको छ भने पार्टी अल्टरनेट पोलिटिक्स मात्र भने पार्टीभित्र पनि अल्टरनेट होइन लु ठिक छ लु यो नयाँ शक्तिको कुरा छोडिदिऊँ माओवादीमा अडतिस वर्षदेखि प्रचण्ड बस्नुलाई के भन्नुहुन्छ होइन काङ्ग्रेसमा पाँचचोटि छचोटि देउपा प्रधानमन्त्री हुनुलाई के भन्नुहुन्छ एमालेमा विपक्षी भी भएको भीमरावल घनश्याम भूषालहरूलाई टिकटै नदिनु या पार्टी छोडेर हिँड्नु या माधव नेपाल पन्ध्र वर्ष आफू पार्टी अध्यक्ष भएको पार्टी आफै छोडेर हिँड्नुपर्ने स्थितिमा अन्तर पार्टी सङ्घर्ष पुग्नुलाई के भन्नुहुन्छ होइन खोइ त पार्टीहरूभित्रको लोकतन्त्र पार्टीहरूभित्रको लोकतन्त्र त संस्थागत संस्था चाहिन्छ नि त नेपालको दलहरूले त्यो स्तरको परिपक्वता नै हासिल गरेनन् कि त्यही भएर त त्यहाँ चाहिँ पार्टीको सिद्धान्त पार्टीको त्यहाँभित्रको त्यो विधानमा त त्यो कमी त होइन होला होइन त्यो भित्र चाहिँ त्यो विधानभित्र बसेर सङ्घर्ष गर्ने पनि त एउटा तब्का खडा हुनु पर्यो नि त पार्टी नै नरहे कहाँ खडा मैदानै भएका पार्टीमा पनि

तर कम्युनिस्ट पार्टी र अरूहरूको भन्दा थोरै भिन्नता त्यहाँ छ जस्तो एमआलएले गग के अरे हाम्रो के अरे भीमरावल र घनश्यामलाई टिकटै दिएन नि तर कङ्ग्रेसले शेखर र गगनको टिकट काटेन नि त होइन पार्टीभित्रको इतर पक्ष अल्पमत पक्षलाई पुरै निषेध त गरेन होइन मान्यो तपाईँको अहिलेको कन्जर्भेटिभ पार्टी बेलायतको उदाहरण तपाईँले भन्नुभयो अस्ति भर्खरै त्यहाँ लिज ट्रस्टले चुनाव जितिन होइन लिज ट्रस्टले चुनाव जित्दा ऋषि सुनकलाई पार्टीबाटै निकालिदिएको भए अहिले उनीहरूले उनी प्रधानमन्त्री हुन्थे त पार्टीभित्रको अल्पमत पक्षसँग कति सहिष्ण हुनुपर्छ भन्ने पनि त हामीभित्र त केही छैन जसलाई जति मन लाग्यो त्यही गर्ने हो आफ्नो विरोधी भयो कि टिकट पनि हटाइदिने हो पार्टीबाटै निकालिदिने हो अनुशासनको कारवाही गर्ने हो जिम्मेवारी पनि नदिने हो होइन कहिले कहीँ इस्ट्याब्लिस नभइसकेको पोलिटिकल सिस्टमले गर्दा पनि हो हामी भर्खरै अब दोस्रो चुनावमा छौँ अनि कति वर्ष हाम्रो पनि त लोकतान्त्रिक आन्दोलन अस्सी वर्ष आठ दशक लामो भयो सन् उन्नाइस सय नब्बेको दशकबाट होइन हामीले चाहिँ राणा शासन विरुद्ध प्रजा परिषदको गठन गरेर चाहिँ हामीले लोकतान्त्रिक आन्दोलनको सुरुवात गरेको आठ दशकमा ल सत्ता त लोकतन्त्रवादीहरूले चलाएनन् अरे तर पार्टी त थिए नि त आठ दशकदेखि आठ दशकभित्र पार्टीहरूले आफ्नो पार्टी पङ्क्तिभित्र चाहिँ के पोलिटिकल एजुकेसन दिए त के संस्कार सिकाए त कुन अन्तर अन्तर्पाटीमा व्यवस्था विरुद्ध लड्नु मात्रै लोकतन्त्रको कर्तव्य हो र एउटाको ठाउँमा अर्को आयो एउटा चोरको ठाउँमा अर्को चोर आयो एउटा शोषकको ठाउँमा अर्को शोषक आयो एउटा भ्रष्टाचारीको ठाउँमा अर्को भ्रष्टाचारी आयो त्यसले जनतालाई के फरक पर्छ भन्न पनि व्यवस्था व्यवस्था विरुद्ध विरुद्ध लडेर हामीले परिवर्तन गर्यो अब यो यो फुर्ती एकछिन भन्छु जस्तो यो व्यवस्था विरुद्ध त जनता सडकमा आयो उहाँहरूले यो बुझ्नुपर्छ नि छयालिस साल कुनै काङ्ग्रेस कम्युनिस्टले ल्याएको होइन नि माओवादीले गणतन्त्र ल्याएको होइन नि माओवादीको हतियारले मात्रै यदि हामीले देख्यौँ त जनआन्दोलन बैसठी त्रिसोठीमा लाखौँ मान्छेहरू जुन सडकमा आए ती लाखौँ मान्छे जनता सडकमा नआएको वा माओवादीको हतियारले गणतन्त्र ल्याउँथ्यो तर अहिले हामीले यो दलहरूलाई नकाएर चाहिँ दलहरूभन्दा अलगै छुट्टै यो दलहरूलाई नकार्ने भन्ने मेरो कुरा होइन मेरो कुरा के हो भने राजनीतिमा बहुदलीय लोकतन्त्रमा विचारको विविधतामा बहुलवादी समाजमा फरक फरकका राजनीतिक प्रवृत्तिहरू हुन्छन् त्यो हुनु स्वाभाविक हो त्यो त्यो आवश्यक पनि हो त्यसलाई निषेध गर्नु हुँदैन तिनीहरूलाई ते नकार्ने कुरा हुँदैन तर हरेक वैचारिक धारका दलहरू निश्चित लोकतान्त्रिक मूल्य मान्यता पद्धति सहिष्णुता र संस्कारसहित अघि गयो भने पो राम्रा राम्राहरू बिचको तुलनाबाट कोही राम्रो आउँछ होइन अनि त्यसले देश राम्रो बनाउँछ जो जिते पनि देश र जनताले जित्छ किनभने जो जितेर आए पनि देश र जनताको लागि राम्रो गर्न खोज्छ त्यो त्यो स्तरको पोलिटिकल क्वालिटी क्वालिटी अफ डेमोक्रेसी लोकतन्त्रको त्यो गुणस्तर हामीले हासिल गर्नु पर्यो अब अब अन्त्यमा कुरा गरौँ हामी कुरा गर्दा अन्त्यमा आइपुग्यौँ यो अहिलेको निर्वाचन जो हुँदैछ निर्वाचनको अहिले अन्यका विषय हामीले सुरुमै इन्टरभ्यूमै भन्यौँ निर्वाचन दलहरू नै तयार थिए कि थिएनन् भने जस्तो विभिन्न खालको निर्वाचन भइरहेछ भने यो निर्वाचनसँगै अब आउने कोर्स अफ पोलिटिक्समा चाहिँ नेपालको चाहिँ डाइरेक्सन के देख्नुहुन्छ तपाईँ कता पुग्छ मलाई लाग्छ यो चुनावले त्यति धेरै दे देशलाई यो एउटा लोकतान्त्रिक मुलुकको एउटा संवैधानिक कानुनी प्रावधान अनुसार होइन एउटा चुनावको निरन्तरता त हुनुपर्थ्यो त्यसैले अब चुनाव विरोधी त म होइन होइन तर यो चुनाव जुन परिप्रेक्ष्यमा जुन सन्दर्भमा जुन पृष्ठभूमिमा जसरी हुँदैछ यसले यो तेत्तिस वर्षको राजनीतिक प्रवृत्तिलाई नै निरन्तर राख्छ होइन अलिकति त्यसलाई चुनौती दिने शक्तिहरू पनि आउँछन् थोरै यो क्राइसिसमा जान्छ होइन र भविष्यमा चाहिँ एउटा पुरातनपन्थी र नयाँ होइन यथास्थितिवादी र भविष्यमुखीहरू बिचको सङ्घर्षलाई थोरै यसले अलिकति अगाडि बढाउनु मद्दत गर्छ तर मङ्सिर चाडको चुनावले नै एउटा कम्प्लिट चेन्ज ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ नयाँ भन्ने देखिएका को छन् त्यस्तो कोही छन् र होइन विभिन्न स्वतन्त्रहरू छन् वैकल्पिक भनेका शक्तिहरू छन् सानातिना पार्टीहरू छन् फरक फरक ठाउँमा फरक फरक दलहरू छन् सुदूरपश्चिमतिर नागरिक उन्ति पार्टी छ मधेसतिर जनमत पार्टी छ रवि लामी छानेजीले नयाँ पार्टी खोल्नु भएको छ लौरो अभियान छ होइन अर्को के अरे आमा अभियान छ यस्ता थुप्रै छन् नि त कुरा विचारमै स्पष्ट छैनन् भन्ने स्वतन्त्रहरू विचारको स्पष्टता पनि आन्दोलनसँगै आउँदै जाला अब अहिले त छन् भन्दिनँ म म दाबी गर्दिनँ किन त्यति धेरै समूहहरूको बारेमा मैले फरक फरक अध्ययन पनि गरे छैन र तिनीहरूका विचारहरू के हुन् भन्ने होइन तर एउटा के हो भने एउटा चुनौती दिने आड त गरेँ नि त लोकतन्त्रलाई शुद्धिकरण गर्न होइन पुरानाहरूको जमेको जुन एउटा फोहोर चरित्र छ त्यसलाई चुनौती त खडा गरेँ अम्लो त ठडिया था आयो नि त तर अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई यसो पनि लाग्दैन हामी अलिक हतार गरिरहेछौँ अलिकति हामीमा सहनशीलता भएन के हुन्थ्यो कि थियो हामी धेरै चाँडो खोजिरहेको छ लाग मलाई लाग्दैन त्यो ढिलो भइसक्यो भन्ने लाग्छ तेत्तिस वर्ष भनेको त सिङ्गापुरको अघिको इक्जाम्पलमा भनेको तेत्तिस वर्ष भनेको त अहिलेसम्म हाम्रो एभरेज विश्वको एभरेज पर क्यापिटा इन्कम हामीले ना नागिसक्नु पर्थ्यो नि त विश्वको एभरेज पर क्यापिटा इन्कम अहिले तपाईँको चौध हजार डलर पुग्यो हाम्रो एक हजार छ सुन्नुहोस् तेत्तिस वर्षमा त हामीले अहिले अहिले नेपालको पर क्यापिटा इन्कम कम्तीमा बिस हजार डलर पच्चिस हजार डलर हुन्थ्यो भने तपाईँले भनेको म मान्थेँ है मैले हतार गरेँ म अधर्य भएँ ममा चाहिँ त्यो किसिमको चाहिँ एउटा परिस्थितिलाई बुझ्ने समझ देखिएन भन्ने कुरा म मान्थेँ तर हाम्रो विश्वको एभरेज पर क्यापिटा इन्कम चौध हजार डलर छ नेपालको पर क्यापिटा इन्कम भर्खर चाहिँ बाह्र सय पुगो भनेर हामी भन्दैछौँ भने नेपालको विकासक्रम ढिलो भयो कि छिटो भयो त हामी हतारिएको हो कि परिस्थिति बित्दै गइरहेछ भन्दै यो त अङ्ग्रेजीमा एउटा भनाइ छ टु लेट टु लिटिल होइन असाध्यै ढिली गरिकन थोरै काम हुनु चाहिँ नहुनु सिस्टमै पनि राष्ट्रपति संविधान नमान्ने आफूलाई प्रधानमन्त्री दुई दुईचोटि असम्भव असंवैधानिक संसद विघटन गर्ने सर्वोच्च अदालतले उल्टाइदियो भने परमादेश भन्दै हिँड्ने होइन गठबन्धन परमादेशको आधारमा बन्ने अनि डेलिभरी गर्न नसक्ने होइन भ्रष्टाचार कुशासन व्यापक कुनै अख्तियारले रोक्न नसक्नेकै चरित्र हो कि मानव जातिकै चरित्र हो कि काङ्ग्रेस कम्युनिस्टको चरित्र हो कि कसको चरित्र हो मानव को को त यो मानव जातिको चरित्र हो भने विश्वभरि किन यस्तो हुँदैन काङ्ग्रेस कम्युनिस्टको चरित्र हो भने काङ्ग्रेस कम्युनिस्ट संसारका अरू देशमा पनि छन् होइन नेपालीकै चरित्र यस्तो हो भनौँ भने यी पाँच सय नेताहरूको चरित्र तिन करोडको चरित्र अहिले त्यस्तै देखिरहेको छ नि जे गरे नि भयो जस्तै राष्ट्रपतिले त्यो गर्नु भएन दुईचोटि त्यहाँ जाँदाखेरि गर्नै पर्छ भन्ने थियो होइन राष्ट्रपति गरेन केही न केही होइन त्यसले डेमोक्रेसी त डिरेल भयो नि र राष्ट्रपतिले जतिसुकै मौन त अहिले उहाँले मैले संविधानको धारा एक सय तेह्रको चार किन उल्लङ्घन गरेँ भनेर कुनै स्टेटमेन्ट त अहिलेसम्म दिनुभएको छ अनि हाम्रो आइरहने कस्तो छ भने ऋषि सुनक प्रधानमन्त्री भयो भने खुसी फेरि त्यही त दुर्भाग्य छ यो देशको केही मुद्दाको मुद्दाको सवालको गम्भीरता कानेर हो त्यसको खालि हामी अलिक पपुलिजममा कुद्यौँ कि हल्लै हल्लाको देश हो भनेर भुपी सेर्जनले धेरै वर्ष अगाडि एउटा कविता लेख्नु भएको थियो अब किन के सन्दर्भमा लेख्नु भएको थियो त्यो त्यो त सायद हामी पनि जन्मिनुभन्दा अगाडिको कुरा थियो होला होइन अहिले आएर हेर्दाखेरि त्यो भूपिसेर्जनको कविता चाहिँ सार्थक भइरहेछ जस्तो सबै मान्छेहरू हल्लामा कुदिरहेछ घटनाको परिस्थितिको मुद्दाको सवालको गम्भीरतामा कोही गइरहेको छैन समाधान दिने प्रयत्न कसैले गरिरहे छैन एकले अर्कालाई सबैले आरोप लगाइरहेछ होइन अनि आरोप लगाउनेहरू लगा पानीमाथिको भानु जिम्मेवार हुँदै रु नै छन् होइन यसरी त कसरी देश भन्छ यो त एकदमै बिल्कुल निराशाजनक हजुर बनाउनु त पर्यो होइन पऱ्यो अब त्यही त एउटा केही नयाँ प्रयत्न गरौँ भन्नु त्यहाँ पनि अवसरवादी आउँछन् र त्यसको विश्वास नि त बिगार दिन्छन् होइन तर जारी छ होइन म त हेर्नुहोस् अब यो यो खालको राजनीतिबाट बिल्कुल फरक होइन जिन्दगीमा बरु कुनै एउटा ओडादा चिन्ह जितियोस् मतलब छैन होइन राज्यको दोहनमा भ्रष्टाचारमा कुशासनमा निर्लिप्त भएका मान्छेहरूलाई साथ दिएर म अपराधको भागीदार हुन चाहन्न बरु जिन्दगी यतिकै बाँच्छु यतिकै मर्छु नयाँ पार्टी खोल्नुहुन्छ नयाँ पार्टी त खोल्छौँ मैले खोल्ने होइन साथीभाइ मिलेर खोल्छौँ यो जति पनि यो काङ्ग्रेस कम्युनिस्ट र राजावादी बाहेकका सबैलाई एक ठाउँमा ल्याउने हाम्रो प्रयत्न हुन्छ होइन यो हामीले मुख्य त तिनवटा धारलाई पुराना भन्छौँ काङ्ग्रेसहरूलाई कम्युनिस्टहरूलाई र राजावादीहरूलाई त्यस बाहेकका सम्पूर्णलाई एक ठाउँमा ल्याउन सकियो भने नेपालमा ने एउटा बलियो वैकल्पिक शक्ति कुनै कुनै समयमा त कम्युनिस्ट कम्युनिस्ट राजावादी भएकाहरू हुन्छ न तपाईँ कम्युनिस्ट पार्टीमा हुनुहुन्छ कुनै समय थिएँ त्यो त्यो बेलाको कुरा हो त म मेरो पूर्ण चेतनामा थिइनँ नि त बाल्यकालमा थिएँ सङ्गतमा परेँ त्यतिखेर अरू पार्टी थिएन होइन लोकतन्त्रको लागि तिनीहरू राजाको विरुद्ध पञ्चायतको विरुद्ध तिनै पार्टीहरू बोल्थे अरू पार्टीहरूले गएर समाजमा चाहिँ सङ्गठन गर्दैनथे अहिलेको जस्तो इन्टरनेट थिएन वैदेशिक भाषाहरूमा ज्ञान थिएन होइन ओपन सोसाइटी थिएन प्रेस थिएन मिडिया थिएन अनि जे बुझियो त्यही बुझियो त्यसमा मैले के पश्चाताप गर्नुपर्ने कुरा के छ त आजको वि आजको तिस वर्ष अगाडिको विश्व र आजको विश्व तिस होइन तपाईँ कल्पना गर्नुहोस् त कहाँबाट कहाँ पुगिसक्यो अहिलेको विश्व चेतना एउटै हो त त्यतिखेर मान्छेहरूले हलो जोत्थे भनेर कि अहिलेकोले पावर टेलर चलाउनु पर्दैन त्यतिखेर मान्छेहरूले चाहिँ लिथो मेसिनमा त त्यतिखेर लिथो मेनि मेसिनमा कागज पेल्थिस् भनेर अहिले कम्प्युटर नचलाउने युग बदलीको कुरा हामीले बुझ्नु पऱ्यो नि युग बदलिँदा आफूलाई पनि बदल्न सक्नु पऱ्यो नि अनि नै परिवर्तन आउँछ अब कम्युनिस्ट विचारधारा संसारभरि फ्लप भइसक्यो अब चाइनामा अहिले हेर्नुहोस् न त सिजिमपिङले एकातिर डेमोक्रेसीको कुरा छ नेपालको कम्युनिस्टहरूलाई आफू लोकतन्त्रवादी कम्युनिस्ट भन्छ रेङ साउपिङले चाहिँ तपाईँको चाहिँ दुई ट्रम्पको राष्ट्रपति पद आएको थियो सिजिमपिङले हटाइदिए अब कोही नेपालको कम्युनिस्टहरू बोल्न सक्छन् त यही चिज इन्डियामा या अमेरिकामा भएको भए नेपालको कम्युनिस्टहरूले हत यति हल्ला गरिसक्थे होइन अमेरिकाको कुनै राष्ट्रपतिले दुई ट्रम्पको कार्यकाल किन त्यो उसको त आठ वर्ष मात्रै हुन्छ नि होइन त्यो नियम उसले किन उल्लङ्घन गर्दैन त्यो पनि अब समय परिस्थितिका कुराहरू पनि केही अनि चाइनामा त त्यो आफ्नै नेताले स्थापित गरेको मान्यता त हटाइदियो नि तपाईँको यो अभियानको लागि शुभकामना छ होइन अब आखिर हामीले अगाडि बढ्नु नै छ अगाडि बढ्नु छ देशको स्थिति अब हामीले छलफल गरे जस्तै कुनै राजनीतिक स्थिति सही ठाउँमा छैन अगाडि बढ्नु छ होइन तपाईँहरूको अभियान तपाईँहरू जस्तै विभिन्न अभियानलाई शुभकामना दिँदै आजको यो कुराकानीको लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकिन आज हामीले कुरा गऱ्यौँ राजनीतिक विश्लेषक दम्मड खटिहोरासँग यस्तै विभिन्न व्यक्तित्व ल्याएर हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ अहिलेलाई अन्तर्वार्त यति नै नमस्कार